हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा तपाईहरुलाई फेसबुकको भिडियोलाई कसरी डाउनलोड गर्ने भन्ने कुराको बारेमा बताउन गइराखेको छु। फेसबुक भिडियो डाउनलोड गर्नको लागि सुरुमा जुन भिडियोलाई डाउनलोड गर्नुपर्ने हो त्यो भिडियोलाई यसरी खोल्नुहोस् र त्यसपछि यहाँनिर यो ठाउँमा गएर कपी लिंक गर्नुहोस् र त्यसपछि न्यू ट्याब ओपन गर्नुहोस् र यहाँनिर तपाईहरुले याप डाउनलोडर.net भनेर लेखेर सर्च गर्नुहोस् र सर्च गरिसकेपछि यहाँनिर त्यो लिंक जुन कपी गरेको थियो त्यो लिंकलाई पेस्ट गर्नुहोस्। राइट क्लिक गरेर यहाँनिर पेस्ट पनि छ, कन्ट्रोल सँग भी मा क्लिक गरेर डाइरेक्ट पेस्ट पनि गर्न सक्नुहुनेछ र त्यसपछि यहाँनिर डाउनलोड लेखेको बटन देख्न सक्नुहुनेछ। यहाँनिर योमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर अलिकति टाइम लिनेछ र यहाँनिर तपाईहरुले आएको देख्न सक्नुहुनेछ र त्यसपछि योलाई तपाईहरुले अडियोमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। MP3 अप्सन छ र भिडियोमा डाउनलोड गर्नको लागि MP4 छ र यहाँनिर क्वालिटी देख्न सक्नुहुन्छ। अब जस्तै मलाई चाहिँ 720p मै चाहियो भने मैले यही अप्सनमा यहाँनिर डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर मैले डाउनलोडमा क्लिक गरे र एड आयो भने योलाई क्लोज गर्नु पर्यो र त्यसपछि कहाँनिर डाउनलोड गर्ने हो भनेर मलाई सोध्यो। तपाईहरुले यो सेटिङ मिलाउनु भएको छैन भने यो सोध्दैन, डाइरेक्ट डाउनलोड हुन्छ। मैले डेस्कटपमा डाउनलोड गर्नु छ त्यसैले डेस्कटपलाई सिलेक्ट गरे र त्यसपछि यहाँनिर सेभमा क्लिक गरे र भिडियो डाउनलोड भएको देख्न सक्नुहुनेछ। यहाँनिर डाउनलोड भएर आइसक्यो। अब यहाँनिर क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। कन्ट्रोलको बटन सँगै जेमा क्लिक गरेर शो डाउनलोड छ पनि हेर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरौँ, यो प्ले हुन्छ। अति उत्तम सर्वोत्तम जिनका माना गया स्थान।